नमस्कार छ प्रश्नमा यहाँलाई स्वागत छ म सङ्गम बानिया दर्शकहरू पछिल्लो पटक भारतले अघोषित नाकाबन्दी गरेको दुई महिना बित्न लागेको छ तर नेपाली नागरिकहरूमा यति पीडा र असह्य चोटहरू यति बेला खेपिरहेका छन् यसै अवस्थामा नेपालको अर्को छिमेकी मुलुक चिनले नेपाललाई पेट्रोलियम पदार्थ केही अनुदानमा दिएको छ भने त्यसले त्यसै गरी सम्झौता गर्नका लागि नेपाललाई आमन्त्रण गरेको छ त्यस्तै ग्यास लगायत अत्यावश्यक वस्तु र सेवाहरू समेत दिने जुन उसले बाचा गरेको छ त्यो साँच्चै बाचा मात्र हो वा व्यवहारमै लागू सक्छ आजको छ प्रश्नमा हामी यही विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि हाम्रो स्टुडियोमा यति बेला नेपाल चाइना म्युचुअल कोअपरेसन सोसाइटीका अध्यक्ष प्रेम सागर पौडेल हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्छौँ स्वागत छ तपाईँलाई हवस् धन्यवाद पछिल्लो पटक चिनबाट जसरी नाकाबन्दी हामीले खेपिरहेका छौँ सहीरहेका छौँ र भारतले अघोषित नाकाबन्दी गरेपछि चिनले पहिलो चरणमा तेह्र लाख लिटर पेट्रोल पेट्रोल जसरी हामीलाई अनुदानमा दियो त्यसै गरी अरू व्यापारिक सम्झौताहरू गर्नका लागि बोलाइरहेछ साँच्चै यसपटक चाइनाले सपोर्टै गर्न खोजेको हो साँच्चै नेपाली नागरिकको पीडामा मलम लगाउन खोजेको मात्र हो कि यो देखावटी हो होइन चिनले साँच्चै नै नेपालीलाई सहयोग गर्न चाहिरहेको छ यो पटक मात्रै होइन पहिलेदेखि नै चिन जहिले पनि नेपाल र नेपाली जनताको पक्षमै उभिँदै आएको हो र ऊ सहयोग गर्नको लागि तयार छ र मलाई विश्वास के छ भने म भर्खरै चिनबाट पनि फर्केर आएको हुँ मैले त्यहाँका सम्बन्धित पदाधिकारीहरूलाई पनि भेटेको छु र मैले उहाँहरूलाई गम्भीर पाएको छु तर हाम्रो नेपालको सरकारले यदि गम्भीर रूपले पहल गर्ने हो भने चिन सरकारले हामीलाई आवश्यक मात्रामा पेट्रोलियम पदार्थहरू उपलब्ध गराउन तयार छ तपाईँ त्यसो भन्दै हुनुहुन्छ चिनका लागि नेपाली राजदूत महेश मास्केले त जुन अनुदानमा पेट्रोलियम पदार्थ दिएको थियो त्यो पनि भारत र चिनबीच कुराकानी द्विपक्षीय कुराकानी भएपछि मात्रै आएको भनेका छन् नि तर मलाई चाहिँ त्यस्तो लाग्दैन उहाँले कुन सन्दर्भमा त्यस्तो बोल्नु भएको न्युज ट्वेन्टी फोरसँगै कुराकानी गरेर भन्नुभएको अब त्यो उहाँको लेभलको कुरा भयो अब मैले आफूले बुझेको हकमा चिनले ने चाहिँ नेपालमा जति बेला समस्या भयो उसले पहिले नै बोलिसकेको थियो कि हामी जस्तो सुकै सहयोग गर्न तयार छौँ र त्यही सन्दर्भमा उसले नेपाललाई सहयोग गरेको हो र एक मेट्रिक टन जुन सहयोग गर्ने भनेको चाहिँ एक हजार मेट्रिक टन त्यो नेपालले लिइसक्यो भने त्यसपछि व्यापारिक सम्झौता गरेर अरू तेलहरू दिन्छ जस्तो तपाईँले त्यहाँ गएर बुझ्नुभयो भर्खर फर्किनु भएको छ के छ चिनको मनस्थिति नेपालप्रति नेपाललाई हेर्ने दृष्टिकोणमा पछिल्लो पटक केही परिवर्तन आएको देख्नु भएको छ तपाईँको संस्था उन्नाइस सय सतासीदेखि क्रियाशील छ होइन तपाईँले यो अवधिमा देख्नु भएको जुन पहिलाको परम्परागत फ्रेमवर्कमा चिन बस्थ्यो हुन्थ्यो त्योभन्दा केही छलाङ मार्न खोजेको अब यसलाई छलाङै मार्न खोजेको चाहिँ भन्नु अहिले उपयुक्त नहोला किन नेपालमा जहिले पनि समस्या देखिराखेको छ र अहिले त्यो समस्याको मात्रा बढेर गइरहेको छ त्यसबाट नेपाल र नेपाली जनताहरू अत्यन्तै आक्रान्त भइरहेका छन् एउटा असल छिमेकीको नाताले उसले हेरेर बसिरहन मिल्दैन पनि त्यसैले उनीहरू अहिले अलि बढी नै गम्भीर छन् यो अवस्थामा हामीले नेपाली जनतालाई सहयोग गर्नुपर्छ नेपाल सरकारलाई सहयोग गर्नुपर्छ त्यसको स्थायित्वको लागि हामी सक्रिय भएर लाग्नुपर्छ भन्ने नै मैले पाएको छु तपाईँ पाउनुभयो होला तर व्यावहारिक रूपमा हेर्ने हो भने पनि पेट्रोलियम पदार्थ ल्याउनका लागि चिन त्यति धेरै व्यवहारिकतामा देखिन्न केही ट्याङ्करहरू जुन अनुदानमा आएको पेट्रोलियम पदार्थ लिनका लागि जसरी लाम लागेर नेपाली ट्याङ्करहरू त्यहाँ पुगे त्यहाँ जुन भौतिक अवस्था पूर्वाधार छ नेपालतर्फको बाटो होस् अथवा चिनतर्फको बाटो होस् हेर्दाखेरि त त्यो व्यवहारिक रूपमा त सम्भव छ जस्तो लाग्दैन नि होइन होइन म तपाईँले भनेको कुरामा पुरै सहमत छैन किन मलाई राम्रोसँग के थाहा छ भने चिनको गर्मु भन्ने ठाउँमा उनीहरूको स्टोर छ पेट्रो चाइनाको त्यो पेट्रो चाइनाको स्टोर जहाँ छ त्यहाँबाट टिबेट आउन एघार सय किलोमिटर टाढा छ टिबेटबाट केरुङ आउन आठ सय बिस किलोमिटर टाढा छ र केरुङबाट काठमाडौँ आइपुग्न एक सय पचहत्तर किलोमिटर टाढा छ अब पाँच हजार किलोमिटरको उचाइ पार गरेर त्यो पेट्रोल लिएर आउनुपर्छ त्यो कुनै तयारी बिना लिएर आउन गाह्रो कुरा हो नेपाललाई एक्कासी समस्या पर्यो यो पहिले नै ने नेपालले सहयोग मागेको भए या पहिलेदेखि कुरा भइरहेको भए त्यो पूर्वाधार तयार हुन सक्थ्यो अब अहिले उनीहरूले केरमै बनाउनको लागि या हामीहरूले सिगात्से भनिरहेका छौँ सिगात्सेमै स्टोर बनाउनको लागि नेपाललाई उपलब्ध गराउनलाई तेलहरू दिन त त्यहाँ राख्नु पऱ्यो त्यहाँबाट लिएर आउनु पऱ्यो अर्को नेपालको बाटो साँगुरो छ चिनको जस्तो चौडा छैन त्यो सानो साइजको ट्याङ्करहरू बनाउनु पऱ्यो अहिले यो एक मेट्रिक टन जुन तेल चिनले नेपाललाई सहयोग दिएको छ अनुदानमा त्यो तेल पनि टिबेटको ट्याङ्करले ढुवानी गरिरहेको छ हामीले यसरी पनि बुझ्न सक्छौँ कि चीन कति गम्भीर छ कति संवेदनशील छ कति ऊ हामीहरूलाई सहयोग गर्नको लागि आतुर छ होइन चिनले दिएको पेट्रोल त हामीलाई छोप पनि नलाग्ला अब सरकारले औपचारिक रूपमा नेपाल आयल निगमले र वाणिज्य मन्त्रालयले गरेको पछिल्लो सम्झौतालाई हेर्ने हो भने पछिल्लो आइओएम हेर्ने हो भने अब एक तिहाई मात्रै चिनबाट ल्याउने भनिएको छ यो एक तिहाई भनेको त नेपाली जनताको नाममा हात्तीको मुखमा जिरा भने जस्तै हुने होइन यस्तो हो माग्ने मानिसले नै हामी जो सहयोग चाहने पक्षले नै त्यति माग्यौँ भने उसले के गर्ने उसले दिन सक्छ नि हामी यसरी हेरौँ चिनले एक दिनमा खपत जति गरिरहेको छ पेट्रोलियम प्रडक्ट आफ्नो देशमा त्यो एक दिन भनेको हाम्रो एक वर्ष चार महिनाको खपत हो चिनले आफूले एक दिन एक खपत गर्ने तेल हामीहरूले एक वर्ष चार महिना लगाएर खपत गर्न सक्छौँ के ऊ दिन सक्दैन भन्ने र कसरी भन्न सकिन्छ माग्ने मानिसले नै सानो मन गरेर मागेपछि उसले के गर्ने होइन सरकारी निकायमा बस्नेहरूको चित्त सानो भएको त्यो पनि हुनसक्छ तर <laughs> मैले सरकारी निकायमा भएका केही पदाधिकारीहरू जो जिम्मेवार हुनुहुन्छ उहाँहरू त्यति धेरै देश र जनताप्रति जिम्मेवार भएको मैले पाएन तपाईँहरू जस्तो जस्तो चिनका चिनसँग सम्बन्धित रहेर काम गर्ने मान्छेहरूलाई त त्यस्तो लाग्नु स्वाभाविक पनि होला तर हेर्ने हो भने चिनबाट आउने दुईवटा नाका तातो पानी नाका अहिले पनि पूर्ण रूपमा ठप्प छ अनि केरुङ नाकाको हालत देखिएको छ जसरी पेट्रोलियम पदार्थ लिएर हाम्रा ट्याङ्करहरू नेपाल प्रवेश गरे त्यसले पनि देखाउँछ र भौतिक पूर्वाधार हेर्ने हो भने चिनले होला भलै सिगासेसम्म रेल आउँछ भनिएको छ तर त्यो पनि पाँच सय पचास किलोमिटरभन्दा टाढाको बाटो छ यसरी हेर्ने हो भने त चिन सहज तत्कालको लागि विकल्प त होइन नि हो होइन हामीले यहाँ विकल्पको रूपमा हेर्ने होइन हामीसँग दुईवटा छिमेकीहरू छन् ती दुवै छिमेकीसँग हामीले राम्रो सम्बन्ध राखेर जानुपर्छ चिनलाई विकल्पको रूपमा लिने या प्रयोग गर्ने तरिकाले हामी जानु भनेको त्यो गम्भीर त्रुटि हुनेछ मलाई लाग्छ अर्को हामीले धेरै पटक अवसरहरू गुमाइसकेका छौँ मलाई पनि राम्रोसँग जानकारी छ चिनको पक्षबाट केरुङको नाका दुई हजार बाह्रमा सन् दुई हजार बाह्रमा अन्तर्राष्ट्रिय नाकाको रूपमै घोषणा गरिसकेको छ दुई हजार बाह्रमा अन्तर्राष्ट्रिय नाका घोषणा गरिसकेकोलाई हामीले क्यास गर्नै चाहेनौँ त्यसलाई सदुपयोग गर्न चाहेनौँ हामीले त्यो बाटो निर्माण गर्न चाहेनौँ अहिले हामी हेरौँ रसुवागढीमा अहिले भूकम्पभन्दा अगाडि पनि त्यहाँ राम्रो संरचना थिएन चिन पक्षबाट प्रस्तावै भएको थियो हामी त्यहाँ भन्सार बनाइदिन्छौँ प्रहरी कार्यले बनाइदिन्छौँ इमिग्रेसनको अफिस बनाइदिन्छौँ व्यवस्थित तरिकाले गर्नुहोस् भनेकै हो नि प्रस्ताव पनि तयार कुरा आइसकेको थियो त्यसमा भन्सार विभागले नक्साहरू पनि बनाएको थियो तर मन्त्रालयले अर्थ मन्त्रालयले स्वीकृति दिएन स्वीकृति नदिएपछि त्यो त्यतिकै रह्यो बाटो बनाइदिन्छु भनेको छ बाटो बनाउनको लागि पनि नेपाल सरकारले सहयोग मागेकै छैन त्यो मात्र होइन भूकम्पको समयमा म यहाँलाई एउटा कुरा स्मरण गराउँ त्यति बेला नेपाल सरकारको चारजना कर्मचारीहरू भवनमै भत्किएर पुरिएको अवस्थामा थिए नेपाल सरकारले न उनीहरूलाई निकाल्न सक्यो न चिन सरकारले हामी निकालिदिन्छौँ भन्दाखेरि निकाल्नै दियो बाटो बनाउन आउन दियो बाटोभन्दा पाँच मिटर यताउता पनि जान्न दिएन हामी त्यहीँ गनाइरहेको छ पारिपट्टि उनीहरूको पोस्ट छ वारिपट्टि गनाइरहेको छ लास नेपाल सरकारको कर्मचारीहरू त्यहाँ छन् सरकारको दायित्व तिनीहरूलाई निकाल्नुपर्ने सरकारले गर्दैन उताबाट हामी गर्छौँ भन्दा गर्न दिँदैन योभन्दा लाचारी के हुनसक्छ यो त वास्तवमा लज्जास्पद व्यवहार भइरहेको छ नेपाल पक्षबाट जस्तो तपाईँ अलिकति प्रो चाइनिज आँखा होइन चस्मा उतारेर हेर्ने हो भने अझै निष्पक्ष भएर विश्लेषण गर्ने हो भने त हेरौँ न नेपालको बजार जत्रो छ भारतको बजार त्योभन्दा कैयौँ गुणा ठुलो छ चाइना विश्व बजारमा आफ्नो प्रभुत्व कायम गर्न चाहन्छ नेपाललाई सहयोग गरेर चाइनाले पाउँछ नि के र खासमा अनि म तपाईँले भने जस्तै म पूर्वाग्रही छैन म प्रो चाइनिज होइन म पहिला नेपाली नागरिक हुँ र मैले नेपाल र नेपालीको पक्षमा मैले ने बोल्नुपर्छ सोच्नुपर्छ मेरो त्यो दायित्व पनि हो म त्यो निर्वाह गर्दै आइरहेको छु म कुनै पनि समय यहाँले त्यो पाउनु हुने छैन म प्रो चाइनिज भएको होइन र नेपाली भएन भन्दा चाइना बढी अलिकति बुझेको हुनाले होला तपाईँलाई लाग्छ होला चाइनाले सहयोग गर्छ होला तर चाइनाको व्यापारिक सम्बन्ध त हामीभन्दा बढी भारतसँगै निर्भर छ भारतसँगै बढी व्यापार हुनसक्छ यस्तो अवस्थाको बिच नेपाललाई सहयोग गरेर चाइनाले पाउँछ कि के त तर छिमेकीसँगको सम्बन्ध महत्त्वपूर्ण होला नि व्यापारिक सम्बन्धभन्दा चिनको छिमेकी नै होला हो छिमेकी हो उसले कहिले पनि झगडा गरेर त भनेको छैन नि इन्डियासँग झगडा गरेर कहिले भनेको छैन इन्डियाबाट सामान नल्याऊ भनेको छैन इन्डियनहरूसँग सम्बन्ध नराख भनेकै छैन जहिले पनि चिनले ठुलो मन देखाएर उदारताका साथ उसले भनिरहेको छ छिमेकीसँग राम्रो सम्बन्ध राख्नुहोस् कहिले पनि उसले चिन ले इन्डियाको विरोधी गतिविधिमा कहिले पनि कुनै किसिमको सपोर्ट गरेको छैन होइन चिन चाहिँ सक्रिय हुनुमा जसरी मधेसवादी दलहरूले चाइनाको झन्डा चिनको झन्डा जलाए होइन त्यो कारण अलि मधेसमा चिन विरोधी भावनाहरू जागृत गराए यो कारण मधेस मधेसमा पनि चिन छिर्न खोजेको छ अनि मलाई त्यस्तो लाग्दैन मधेस भनिएको जो तराईको नेताहरू हुनुहुन्छ तराईका विद्वानहरू हुनुहुन्छ तराईका नागरिकहरू हुनुहुन्छ उहाँहरूसँग चिनको राम्रो सम्बन्ध छ हामीले हेरौँ यो वर्ष पनि कयौँजना तराईकै जसलाई हामी मधेसी भनिरहेका छौँ उहाँको छोराछोरीहरू चिनमा छात्रवृत्ति पाएर पढ्न गइरहेकै छन् मधेसी मुल्क मधेसी मूलकै र उहाँ ती नेताहरूसँगै उहाँहरूको नियमित सम्पर्क छ भेटघाट छ राम्रो सम्बन्ध छ उहाँहरूले यो चिज झन्डा जलाइसकेपछि पनि मैले केही नेताहरूलाई भेटेको थिएँ उपेन्द्र यादवजी लगायतलाई मैले भेटेको थिएँ उहाँहरूले पनि भन्नुभयो हामीहरूले यो गरेको काम होइन यो गर्ने जसले जलाएको छ जसले यो खेल खेल्न खोजेको छ त्यसले त हामी नेपालीहरूको बिचमा दुरी बढाउनको लागि गरेको भन्ने त पुष्टि भइसकेकै छ नि उहाँहरूले यो कुरा नेपाल भएर हुन्थ्यो भने होइन अलिकति इतिहासदेखि हेर्ने हो भने धेरैचोटि हामीलाई अप्ठ्यारोमा सहयोग पनि गरेको छ नगरेको छैन हाम्रो आशा र भरोसा गर्ने ठाउँ पनि भारतभन्दा पछि चिन नै हो होइन छिमेकी मुलुक सबभन्दा ठुलो विश्वको अर्थतन्त्रलाई लिडिङ गरिरहेको एउटा छिमेकी मुलुक पनि हो चिन तर यति हुँदाहुँदै पनि जसरी पनि उसले सहयोग गर्न चाहिरहेको छ भने लिपुलेख हेरौँ न लिपु लेख मुद्दामा चिन र भारतबिच सम्झौता भयो तर चिनले नचाहेको भए त्यो सम्झौता हुन सक्दैन थियो होला सायद अब यो राजनैतिक विषय पर्यो तर पनि मेरो आफ्नो विचारमा के लाग्छ भने यो लिपु लेकको जुन विषय हो यो अहिलेको समस्या थिएन यो धेरै पहिलेदेखिकै समस्या हो त्यो विषयमा कहिले पनि धेरै नेताहरूले बोल्नु नै भएन जब त्यहाँ बाटो प्रयोग गर्ने कुरा आयो चिनले र ब्या इन्डियाको बिचमा व्यापारिक मार्गको रूपमा प्रयोग गर्ने त्यसपछि एकाएक एक नेपालमा त्यसको विरोध भयो र मलाई के लाग्छ भने जुन स्तरमा त्यो विरोध भयो त्यो त्यति उपयुक्त थिएन चिनकै उच्च स्तरको नेता नेपालमा आएर उहाँले ने भन्नुभएकै थियो कि हामीले इन्डियालाई भनिसकेका छौँ कि नेपाललाई पनि त्यसमा सहभागी गराउनुपर्छ नेपालले पनि पहिले नै कुरा राखेको थियो जति बेला त्यो त्रिदेशीय बिन्दुको कुरा आइरहेको थियो त्यसमा नेपालको पनि सहभागिता हुनुपर्छ भन्ने त्यसलाई कहिले पनि चिनले उपेक्षा गरेको छैन अस्वीकार गरेको छैन चिनले यो भूभाग इन्डियाको हो भनेको छैन मात्रै उसले त व्यापारिक मार्गको रूपमा प्रयोग गर्न खोजेको होइन यहाँ थोरै पार्टिसिपेट गर्न सक्छौँ अथवा त्यहाँ हाम्रो राजदूतलाई बोलाएर त्यसमा हामीले यसो गर्न लाग्यौँ भनेर जानकारी दिन सक्थ्यो तर त्यो त देखाएन नि त व्यापारिक स्वार्थमा त जे पनि सम्भव रहेछ होइन त्यस्तो होइन हामीले यस्तो छ कतिपय कुरालाई हामीले टोटल्ली नकारात्मक रूपले नै हेर्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन हामी यहीँ छौँ हामीहरूले छिमेकी फेर्न सक्दैनौँ मित्र फेर्न सक्छौँ हामीहरू एक आपसमै छलफल गरेर समाधान गर्न सकिने विषयहरू हुन्छन् आखिर विरोध गरेर त केही हुन सक्दैन नि हामी अहिले न इन्डियासँग लड्न सक्छौँ न चिनसँग लड्न सक्छौँ तर हामी मेलमिलापसँग बुद्धिमत्तापूर्ण तरिकाले बढ्यौँ भने हामीले सह अस्तित्वको हिसाबले अगाडि जान सक्छौँ चिनले अहिलेसम्म हाम्रो नेताहरूलाई जहिले पनि सह अस्तित्वको व्यवहार देखाइरहेको छ जहिले पनि नेपाली जनतालाई त्यही किसिमको व्यवहार देखाइरहेको छ कहिले तलको व्यवहार गरेको छैन अहिले त झन् स्थापित भयो जब चिनले त्यो सम्झौता गर्यो त्यसपछि नेपालको हक अझ स्थापित गर्ने मौका मिल्यो कि त्यहाँ हाम्रो पनि राइट छ भनेर बोल्ने मौका मिल्यो यो कुरालाई हामीले युएनसम्म लग्न सक्छौँ यो त हाम्रो लागि अपर्च्युनिटी भयो तपाईँ भन्नुहुन्छ नेताहरूसँग सबैको सम्बन्ध राम्रो छ तरै मुल्कादेखि पहाडी मुल्का, मुल्का नेताहरूसँग चा चिनको सम्बन्ध सम्बन् राम्रो छ तर यति हुँदाहुँदै पनि हामी चाहिँ जब अप्ठ्यारो पर्छ जब हामीलाई भारतले नाकाबन्दी गर्छ हामी अभावमा छटपट आउँछौँ अनि मात्रै हामी चिनतर्फ जानुपर्छ है भनेर तातो पानीको नाका भूकम्पपछिको नाका खोल्ने सुटसार गर्छौँ केरुङ नाका चलाउने कुरा गर गर्छौँ हामीमै चाहिँ तयारी छैन है हो तपाईँ एकदम सही कुरा बोल्नुभयो यो हाम्रो कमजोरी छ हामी के गर्छौँ भने अहिले भर्खरै हामीले केही सहयोग पायौँ भने फेरि चुप लागिहाल्ने दूरदृष्टि छैन पछिको योजना छैन हाम्रो नेताहरू अलिक दूरदर्शी हुनु पऱ्यो त्यो योजना बनाउनु पऱ्यो त्यसपछि नै हामी अगाडि जान सक्छौँ तातो पानी भोलि चाहिन सक्छ भन्ने कुरा पहिले बुझेको भए त अहिलेसम्म बनिसकेको हुन्थ्यो हामीलाई समस्या हुन्थेन इन्डियामासँग मात्रै डिपेन्ड हुनुपर्छ व्यापारमा भनेर नसोचिदिएको भए भोलि समस्या हुनसक्छ भनेको भए अहिले आउने नै थिएन यो कुरो पहिले सोच्नु पर्थ्यो त्यो नेताहरूको काम हो होइन नेताहरूलाई पनि त्यस्तो मार्गहरू खोलिहाल्दा अलिकति भारत रिसाउँछ कि भन्ने धेरै मानसिकता छ कि क्या हो यो सोचाइ गलत हो किन पऱ्यो होइन किन रिसाउने म एकछिन लाग्छ मलाई यो लाग्दैन कहिले पनि इन्डियाले कुनै नेतालाई तपाईँले चाहिँ यो गर्नुहोस् भनेर भनेको छैन त्यो उहाँहरूको कमजोरी हो नेता भनेको त समस्या समाधान गर्न सक्ने क्षमता भएको हुनु पर्यो नि सबैसँग डिल गर्न सक्नु पर्यो नि सबैलाई ब्यालेन्समा राख्न सक्नु नि होइन र तब न नेता हुन सक्यो होइन भने त साधारण मानिसले पनि त्यो ठाउँमा गएर काम गरे भइहाल्यो नि के फरक भयो त होइन चिनको त्यो जुन नाका थियो तातो पानी नाका सबभन्दा चलेको नाका होइन ना? सबभन्दा बढी भन्सार चिनसँग जोडिएको भन्सारले असुली गर्ने नाका त्यो नाका खुलाउन सरकारले छ महिनासम्म त आँखा चिम्लेरै बसेको हो नि हो हामीले भनिरहेका हौँ हामीले देख्यौँ तपाईँहरूले पनि कहि प्रसारण गर्नु भइरहेको थियो चिन यहाँ इन्जिनियरिङ टोलीहरू आएर बाटो बनाइदिएको थियो उनीहरूको भोलिन्टियरहरू आएर हाम्रो यहाँ जीवितै मानिसहरू उद्धार गरे भूकम्पमा च्यापिएका मानिसहरूलाई यहीँ भएका जो व्यापार गरेर बसेका छन् या भ्रमणमा आइरहेका टुरिस्टहरूले समेत चिनियाँ पर्यटकले समेत चामलदेखि लिएर त्यो तपाईँको टेन्टहरू आवश्यक खानेकुराहरू उपलब्ध गराए उनीहरूले गर्ने भनेको त मित्रले गर्ने त्यही हो नि हामी पनि एउटा मित्रको हैसियतले गर्ने त्यही हो उनीहरूलाई त्योभन्दा बढी त गर्ने होइन सरकारले ल्याउनै दिएन तपाईँले देख्नुभयो त्यो बेला हेलिकप्टर आउन दिएन हामीले कति आवाज उठायौँ त्यति बेला हामीले सरकारसँग आह्वान गऱ्यौँ ल यसलाई तपाईँहरूले रोक्नु हुँदैन यो बेला आउन दिनुहोस् आउनै दिएन बरु अरू देशको हेलिकप्टरहरू लगेर सिमानामा उडाइदियो जो तपाईँहरूले प्रसारण गरिरहनु भएको थियो सही सूचना दिनुभएको थियो त्यो बेला म तपाईँहरूप्रति आभारी छु तर सरकार त्यसै गरेर तपाईँहरू जस्तै जिम्मेवार भइदिएको भए त यो समस्या आउँथेन नि समाधान गर्न पनि सजिलो हुन्थ्यो हामी त यही भएर छौँ कि तपाईँहरूले चिनसँग मात्रै जानुहोस् मैले कहिले भनेको छैन चिनसँग हामीले धेरै कुरा लिन सक्छौँ यसको अर्थ भारतसँग सम्बन्ध पर्छ होइन नि भारत हाम्रो अर्को छिमेकी हो त्यो हाम्रो अपरिहार्य मित्र हो हामीलाई अर्को टाढाको देशले आएर त सहयोग गर्दैन नि होइन अहिले पछिल्लो पटक चिनले जसरी देश सङ्घीयतामा जाने निर्णय गर्दै गर्दा संविधान ल्याउने निर्णय गर्दै गर्दा र पछिल्लो पटक तराईमा देखिएका समस्याहरूलाई समाधान गर्नका लागि चिन जसरी पहिला बस्थ्यो नि चुप लागेर यसपटक नबस्ने सङ्केत गरेको हो यी कुराहरूले त्यस्तो देखाउँछ तपाईँलाई कतै लाग्दैछ होइन एउटा कुरा के हो भने तपाईँ र म छिमेकीकै कुरा भनौँ मैले तपाईँको घरमा जहिले पनि ढुङ्गा हानिरहेँ जहिले पनि नराम्रो कुरा पठाइरहेँ भने तपाईँ कहिलेसम्म चुप लागेर बस्ने हामीले नेपाल सरकारले एक नीति लिइरहेको छ तर त्यो पालना भइरहेकै छैन अब पालनै नगर्ने एक नीतिमा प्रतिबद्ध छौँ भन्ने तर त्यस्ता गतिविधिहरू गर्ने व्यवहार व्यवहारहरूको गर्ने अब कहिलेसम्म सही रहने अब उसको पनि त चासोको विषय बन्न सक्छ नि ने। किनभने नेपाल चिन विरोधीको अखाडा बनोस् भन्ने त चिनलाई चाहना छैन हामी नेपाल चिन चाहिँ हाम्रो विरोधी अखाडा बनोस् भन्ने त हामी चाहँदैनौँ नि इन्डिया जसरी नेपाललाई आफ्नो विरोधी अखाडा बनोस् भन्ने चाहँदैन हामी इन्डिया पनि त्यस्तो नहोस् भन्ने चाहन्छौँ त्यो त सबैको सोच्ने कुरा हो नि र उसले यो पनि सोच्यो नेपालीहरू जहिले दुःख पाइरहेका छन् नेताहरू जहिले पनि राम्रो भइरहेका छन् उनीहरूले राम्रो गर्छु भनिरहेका छन् गर्दैनन् यो कुरो त उसले पनि बुझिरहेको छ नि नेपाललाई हेर्ने विज्ञहरू तपाईँको भेटघाट छलफलमा के भन्छन् चिनियाँ विज्ञहरू नेपाललाई अलि नजिकबाट बुझेका नेपाल हेर्ने डेक्सका प्रमुखहरू के भन्छन् उनीहरूको प्रतिक्रिया के छ होइन उहाँहरू चिन्तित हुनुहुन्छ नेपालीहरू नेताहरूले नै राम्रोसँग सोचिदिएको भए जनतालाई राम्रो हुने व्यवस्था लागु गरिदिएको भए उहाँहरूलाई त्यस किसिमको योजनाहरू लागु गरिदिएको भए नेपाल शान्तिसँग बस्न सक्थ्यो यसको विकास हुन्थ्यो हु, स्थायित्व हुन्थ्यो हु, त्यो भयो भने हामीलाई पनि राम्रो हुन्थ्यो हु, न हामीहरूलाई गर्न दिने न आफूले गर्ने न अरूलाई ऊ गर्न दिने अलि नराम्रो चाहिँ उहाँहरूलाई दुःख त छ नै निश्चित रूपले छ र उहाँहरूले आफ्नो स्तरबाट विभिन्न नेताहरूलाई विद्वानहरूलाई उहाँहरूले आफ्ना कुराहरू सेयर पनि गरिरहनु भएको छ कतिपय मिडियामा पनि आइरहेको छ मसँगको कुरामा पनि उहाँहरूले भन्ने त्यही नै हो कि राम्रोसँग स्थायित्वको हिसाबमा शान्तिको लागि र जनतालाई राहत पुग्ने कुरा गर्नु पऱ्यो अधिकांश जनतालाई सेवा पुर्याउन सक्नु पऱ्यो नि त्यो त दायित्व सरकारको हो चिनले त गरिदिने होइन त्यो त अर्को देश हो भारतले गरिदिने होइन त्यो अर्को देश हो हामीले गर्नुपर्छ अहिले पछिल्लो पटक वाणिज्य मन्त्री एकाएक नेपालबाट गायब भएर चिन पुगे होइन चिनमा उनले पेट्रोलियम सम्झौताका लागि आग्रह गरिरहेका छन् र अन्य विभिन्न कुराहरू विषयमा अनौपचारिक छलफलहरू पनि जारी छ भनिएको छ अकास्मत यसरी जानुपर्ने कारण त केही थिएन होला नि हाम्रो त प्रस्ताव लिएर जान सकिन्थ्यो होला मन्त्रालयको रूपमा कर्मचारीहरू लिएर जान सकिन्थ्यो होला किन यस्तो भइरहेछ चिनमा पनि देखाउने लुकाउने काम छिपाउनु पर्ने देखिन्छ र कतै होइन चिनको पक्षबाट त्यस्तो छैन चिन कहिले पनि कसैसँग गोप्य किसिमको काम या सम्बन्ध राख्न नेपालमा चाहँदैन उसको त्यो आवश्यकतै छैन र मलाई के लाग्छ भने माननीय मन्त्रीज्यू जसरी जा जानुभयो त्यो मेरो स्तरबाट हेर्दा त्यो त्यति उपयुक्त थिएन यसले के गरिदियो भने एउटा शङ्का उत्पन्न गराउने काम गरिदियो त्यो गर्न हुँदैन थियो एउटा राम्रो असल मित्रको हिसाबले उहाँ सिधै जाँदा पनि केही बिग्रेको थिएन अहिले उत्पन्न परिस्थिति कुनै अस्विक परिस्थिति होइन नि स्वाभाविक हो किनभने नाकाबन्दी भएपछि उत्पन्न भएको समस्या हो भने यो त अस्वाभाविक होइन स्वाभाविक समस्या हो यसलाई त सहज तरिकाले समाधान गर्न सकिन्छ नि भने त्यसरी जानुपर्ने मैले चाहिँ देख्दिनँ अब उहाँले उहाँको विवेकले के सोच्यो अब उहाँले कस्तो किसिमले सम्बन्ध बढाउन खोज्नुभयो त्यो उहाँहरूसँगको सम्बन्ध भयो तर मलाई त्यति चाहिँ जरुरी थियो जस्तो लाग्दैन यो सामान्य तरिकाले पनि समाधान हुन सक्ने समस्या हो अन्तिममा भनिदिनुहोस् हामी कार्यक्रमको अन्तिमतर्फ छौँ र चिनले नेपाललाई कस्तो होस् भन्ने चाहेको छ चिनको चाहना चाहिँ नेपालमा कस्तो छ र नेपाली नागरिकहरूले दुई हजार पैँतालिस सालमा नाकाबन्दी हुँदा पनि चिनबाट सहयोग लिएकै त्यसपछि भुलिहाले होइन यो भुल्ने बानी र ट्रेन हामीमा धेरै छिटो छ कि नेपालीहरूले भुलिहाल्छन् पैँतालिस सालको घाउ अहिले हामीले सम्झिन सक्दैनौँ सम्झिएका छैनौँ र नसम्झिँदाखेरि त्यो तयारी नपुग्दाखेरि अहिले यो बिहोर्नु पर्ने बाध्यता छ यस्तो अवस्थाको बिच चिनले गर्न खोजेको के छ र वास्तविक रूपमा चिनलाई प्रयोग गर्ने अथवा भारतलाई देखाउनको लागि कार्ड प्रयोग गर्ने पत्ती कार्डको रूपमा मात्रै हामीले हेर्ने यो परम्पराबाट परम्परागत मानसिकताबाट कसरी हामी माथि उठ्न हुनसक्छौँ अब चिनले नेपाललाई नेपाल समृद्ध भएको शान्त भएको र विकसित नेपाललाई देख्न चाहन्छ उसको उद्देश्य त्यही हो र मलाई लाग्छ चिनको स्वार्थ पनि त्यही हो नेपालको स्थायित्वसँग चिनको पनि स्थायित्व जोडिएको छ यहाँको स्थिरतासँग क्षेत्रीय स्थिरता जोडिएको छ नेपालमा अस्थिरता उत्पन्न भयो भने यसले क्षेत्रीय स्तरमै अस्थिरता उत्पन्न गराउँछ यसले चिनलाई मात्र होइन यो दक्षिण एसियालाई नै असर पार्न सक्छ यो कुरामा हामी सोच्नुपर्छ गम्भीर हुनुपर्छ अलिकति उछृङ्खल भएर उटपट्याङ केटाकेटी शैलीमा नेताहरूले पनि काम गर्नु हुँदैन सोचबुझका साथ अगाडि बढेर जानुपर्छ र कतिपय दुस्साहस भइरहेका छन् कतिपय त्यो एउटा मनोरोग पनि हो मानिसहरू कि म मा नेपाल चिनलाई चाहिँ प्रयोग गर्छु भन्नु म त्यसलाई त्योभन्दा बढी मान्दिनँ हाम्रो त्यो हैसियत छैन हामीले चिनिया कार्ड प्रयोग गर्ने इन्डिया कार्ड प्रयोग गर्ने हामी भइसकेका छैनौँ हामी वास्तवमा धेरै दिन प्रतिदिन दरिद्र हुँदै गइरहेका छौँ हामी समृद्धको बाटोमा बढ्नुपर्छ गम्भीर हुनुपर्छ मलाई यस्तो लाग्छ र उहाँहरूको चाहना पनि त्यही नै छ उहाँहरू नेपाललाई नराम्रो भएको देख्न चाहनुहुँदैन हस् आइदिनु भयो विचार र समयको लागि धन्यवाद तपाईँले पनि मेरो विचारलाई सार्वजनिक गर्न सहयोग गरिदिनु भयो म यहाँहरूप्रति आभारी छु र धन्यवाद छ दर्शकहरू साँच्चै नेपालले आफ्नो छिमेकी मुलुकहरूसँग समान दृष्टिकोणले समान सम्बन्ध राख्न जरुरी छ न कि एक छिमेकीसँग सम्बन्ध चिसियो भन्दैमा अर्को छिमेकीको प्रयोग गर्ने होइन कि समान दृष्टिकोणले सम्बन्धलाई अगाडि बढाउन जरुरी छ यो भयो भने मात्रै नेपालीले दुःख पाउने छैनन् नेपालले दुःख पाउने छैन योसँगै आजका लागि छ प्रश्न यति नै Hamilai Azul Bidadin Hos. Namaste.